Sunil Verma. Pushpa film hernu bhayo tapai haru le? Pushpa film kati popular bhayo. Aba Pushpa 2 pani aaudai cha ra tyati nai popular hununcha Sunil Verma. Nenu matra miyako to kallo undana. Nenu kuda shock lo ne undada. Kalakar hununcha Pradeep Rao. गजली फिल्म तपाईले हेरि सक्नु भएको छ. मेरा नाम देवा देवा सिंह सोनी. जब मैं बॉल फेंकू तो तीनों डंडिया की धज्जिया उड़ा दू. देखो धज्जी उड़ गई. प्रशांत तांडा का साम दाम दम दबे चाहे जिसके बगे खेलना परोस मलाई त्यो ऐश्वर्य चाहिन्छ. रविन्द्र झा जब भारत में रोकिया रानी की प्रेम कहानी फिल्म चलिरहेको थियो यो फिल्मसँग कहीं ना कहीं कथा वस्तु मिले भन्ने कुरा पनि आइरहेको थियो. हिंदी मुभीसँग हम एउटा सानो लाइन मिलेको थियो. त्यस पछाडि हमें फिर भी मुभी रिलीज गर्यो. रसो दीर्घ फिल्म असोज को 3 गते सेप्टेम्बर 19 मा ओल्ड वाइल्ड रिलीज होने असोज 3 गते ओल्ड वाइल्ड रिलीज होने रसो दीर्घ रसो दीर्घ फिल्म बन्न में सभी भाग महत्वपूर्ण हाथ अथवा भाई रसो दीर्घ फिल्म नीता र हरिहरजी को कुरा आउँछ. नीता ढुंगाना र हरिहरजी को कुरा र नीताजी को बारे में मैं धेरै भनिराख्नु पर्दैन. लोकप्रिय नायिका सधैं अभाभार नायिका. अब हरिहरजी को कुरा गर्ने भने हरिहर अधिकारी ज्योतिषको रूपमा यहाँले चिन्नु भएको छ. एस्ट्रोलोजरको रूपमा राम्रो अभिनय गर्ने कलाकार केही नयाँ गरौं भन्ने सोचको व्यक्ति नीता र हरिहरजीका लागि एकचोटि ताली बजाइदेऊ. उहाँहरूलाई सफलता मिल्छ. एकचोटि सबैलाई हेलो गर्दिनुहोस्. अब यो फिल्ममा कलाकार को हुनुहुन्छ म चिनाउँदै जान्छु. कलाकार हुनुहुन्छ प्रदीप रावल. प्रदीप सर वेलकम टु काठमाडौँ. वी आर सो ह्याप्पी बिकज यु आर इन आवर इंडस्ट्री. थैंक यू. र प्रदीप रावल सरको कुरा गर्ने हो भने गजली फिल्म तपाईले हेरि सक्नु भएको छ हैन. महाभारत हेर्नु भयो धेरै पहिला अस्वस्थमा एकचोटि जोरदार ताली प्रदीप रावल. अब यो फिल्मको अर्को मेजर क्यारेक्टरमा हुनुहुन्छ मेन क्यारेक्टरमा सुनील वर्मा. नमस्ते वेलकम टु आवर इंडस्ट्री. वी आर सो ह्याप्पी. ओके अब उहाँको कुरा गर्ने भने पुष्पा फिल्म हेर्नुभयो तपाईहरुले?
पुष्पा फिल्म कति पपुलर भयो अब पुष्पा 2 पनि आउँदैछ र त्यति नै पपुलर हुनुहुन्छ सुनील वर्मा अमेजिङ एक्टर उहाँ उहाँको अभिनयको लेभल नै नेक्स्ट लेभलमा छ अब अरु कलाकार म तपाईलाई चिनाउँछु आज हुनुहुन्न सबभन्दा पहिला साउथको कलाकार पहिला मैले चिनाउने भए यहाँहरुमा तेलुगु फिल्मबाट उहाँहरु बिलङ गर्नुहुन्छ अर्को कलाकार ब्रह्मा नन्दन गिनीज बुकमा नाम लेखाउने गिनीज बुक होल्डर आर्टिस्ट हुनुहुन्छ ब्रह्मा नन्दन र ब्रह्मा नन्दनको कुरापछि अब अर्को कलाकारको कुरा गरे यो फिल्ममा अली हुनुहुन्छ अली जीका लागि चाहिँ ताली साउथको मुभीमा तपाईँ अभिनेत्रीको रूपमा देख्नुहुन्छ हरिशीलाई र अर्को कलाकार हुनुहुन्छ कबीर दुहान सिंह मैले यहाँहरूमा तेलुगु फिल्मको कलाकारको कुरा गरेँ यो फिल्म नेपालीमा बन्छ नेपाली यो फिल्म तेलुगुमा पनि डब हुन्छ तेलुगु र यो फिल्म हिन्दीमा पनि आउँछ तिनवटा भाषामा यो फिल्म आउँछ यहाँहरूलाई मैले जानकारी गराएँ र अब नेपाली कलाकारहरूमा लोकप्रिय कलाकारहरू को हुनुहुन्छ भन्दा पहिलो व्यक्ति अगाडि देखिरहनु भएको छ ह्यान्डसम अन प्रशान्त ताम्राका यो फिल्ममा अर्को कलाकार हुनुहुन्छ बडो स्विट हुनुहुन्छ प्यारो हुनुहुन्छ रविन्द्र झा र अरु कलाकार सरोज खनाल हुनुहुन्छ विपना थापा हुनुहुन्छ सञ्चिता लिटेल हुनुहुन्छ बुद्धि तामाङ हुनुहुन्छ नरेन खड्का हुनुहुन्छ गरिमा शर्मा हुनुहुन्छ किरण केसी हुनुहुन्छ आदर्श मिश्रा हुनुहुन्छ निर्मल शर्मा हुनुहुन्छ वसिम राजा हुनुहुन्छ नरु रसाइली हुनुहुन्छ विशाल पहाडी हुनुहुन्छ तिनवटा फिल्म बनाउने कलाकार त यही हुनुहुन्छ हेर्नुहोस् त वान अफ युर मुभीज सो इफ यु वान्ट माइन्ड I think we should start with Sunil sir. Your dialogue from movie Pushpa, they want to hear the dialogue. Mera dialogue Pushpa. Nenu matram meeku to kallu undana nenu kuda shock lo ne undada सुनील भाई का डायलॉग जब तक मैं कुछ समझ पाता तब तक खत्म नहीं हो गया आपने लगान फिल्म देखी होगी सबने मेरी शोर और सरफरोश फिल्म भी देखी होगी 25 साल पूरे हुए उसके तो लगान फिल्म में अगर पुरानी फिल्म है 20 साल हो गया तो मैं उसमें सरदार जी का रोल प्ले किया है बॉलर हूँ और फौजी हूँ नेपाली भाई बहुत फौजी होते हैं मैं भी फौजी हूँ फिल्म में मेरे एक्चुअल माय फादर वाज आल्सो फ्रॉम आर्म सर्विसेज तो उसमें मैं जब शुरुआत में आता हूँ तो बॉलिंग करता हूँ बॉल डालता हूँ सब उड़ जाता है अगर सीन याद है आपको तो मैं उसका दो लाइन बोलना चाहता हूँ अगर आप लोगों को पसंद आता है तो मेरा नाम देवा सिंह सोनी धौलपुर से आया हूँ तो कोई मुझसे पूछता है कि तुम क्या करते हो तो मैं कहता हूँ कि ये खेल मैं जानता हूँ अच्छी तरह से खेल चुका हूँ जब मैं बॉल फेंकूँ तो तीनों डंडियाँ की धज्जियाँ उड़ा दूँ देखो धज्जी उड़ गई तो जब मैं बॉल खेलूं तो बॉल नू चीर के रख दूं अंग्रेजा नाल मैनू नफरत हैगी मुझे एक मौका दीजिए इनके इनको ठिकाने लगा दूंगा ये बातें एडिट हो गया वैसे तो भाइयों यही थोड़ा बहुत याद आ जी So we have three films over here. We also have Prashant sir. So we also want to hear one dialogue from one of your movie. Then we'll start the Q&A round. Mari. Mic to Prashant sir. Yeah. Thank you sir. Okay. Sir, Mani, you did. Okay. तमाले सब अलग था वो movie history नहीं हो. ऐसे बड़ा बड़ा सेम लाइन्स हैं.
साम दाम दम द पेर चाहे जिसकी पनि किन नपरोस् मलाई त्यो ऐश्वर्य चाहिएको छ. Okay, thank you so much, producer and Sunil sir. First of all, welcome to Nepal and thank you so much for gracing us with your presence. Okay, so actually there's a demand for your dialogue as well. So Ravindra Dai, your dialogue will be available. I'm trying to understand, but I'm coming to the house. Okay, sir. Kumaraj, Hari Krati Yuki Hoja, Sona. I'm going to give you a bad idea. Haskunji. नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब भारतीयबाट लिँदा चाहिँ एउटा प्रश्न के पनि आउँछ भने किन त भारतीय कलाकार नेपालीमा नेपाली कलाकार चाहिँ नपाएकै हो त या फिर फिल्मको प्रमोसनकै स्ट्राटेजीको स्ट्राटेजीको हिसाबले चाहिँ तपाईँहरूले भारतीय कलाकार लिनु भएको हो त भन्ने एउटा प्रश्न पनि आउन सक्छ होइन. त्यसको जवाब चाहिँ के दिन चाहनुहुन्छ तपाईँ? एउटा कुरा, कलाको न देश हुन्छ न जात हुन्छ अनि न संस्कार हुन्छ. कलाको हामी कलाकारहरू जुन ठाउँमा जहाँ गएर पनि जुन ल्याङ्ग्वेजमा पनि काम गर्न सक्छौँ. उदाहरणले धेरै फिल्म यस्ता छन् बलिउडका सबै कलाकार हलिउड पनि जानुभएको छ होइन. तेलुगु इन्डस्ट्री छुट्टै छ, तमिल इन्डस्ट्री छुट्टै छ. आफ्नो ल्याङ्ग्वेजलाई बरकरार राखेर पनि उहाँहरूले बलिउडमा जानुभएको छ र बलिउडका कलाकार तेलुगु इन्डस्ट्रीमा आउनु भएको छ. भनिसके पछाडि हामी किन सानो सोच्ने होइन? हामी पनि अलिकति माथि स्टेप जाउँ न. हाम्रो पनि फिल्म विदेशी छिमेकी राष्ट्रमा गएर ए यो त नेपालीले बनाएको फिल्म, नेपाली फिल्म, हाम्रो पनि कलाकार रहेछ है भनेर हेर्न मन गरोस् न. बिजनेसको हिसाबले होस्, अब फिल्म डेभलपको हिसाबले होस्, यो धेरै क्वेसन तपाईँले जुन क्वेसन गर्नुभयो यो क्वेसन मलाई पनि कहिले काहीँ कमेन्टमा आइरहेको हुन्छ. मैले मेरो नेपाली कलाकार नभेटेर छिमेकी राष्ट्रको कलाकार लिएको होइन. धेरै यस्ता उदाहरण छन्, मैले धेरै कलाकारहरूलाई रिक्वेस्ट गरेको छु यो फिल्म खेल्नको लागि. जुन जुन क्यारेक्टरमा आज प्रदीप सर हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, ब्रह्मानन्दनजी हुनुहुन्छ, तर सबैको आफ्नो एउटा समस्या व्यस्तता र अब सायद अब के उहाँहरूलाई चित्त बुझेन, उहाँले गर्नु भएन. त्यसपछि नेक्स्ट स्टेप हामीलाई पनि थाहा थिएन हामी योसम्म आउँछौँ भनेर होइन, भगवान्ले साथ दिँदै जानुभयो. फर्स्ट प्रायोरिटी मेरो नम्बर वान नेपाली आर्टिस्ट नै हो जो यो फिल्ममा दर्जनाउनु हुनुहुन्छ होइन, दर्जनाउने हुनुहुन्छ. गल्तीमा आउँदा नि नाम बिर्सेँ कि भनेर सम्झिरहेको छु. तर छिमेकी राष्ट्रबाट मैले यस्तो बुलन्द कलाकारहरू लिएको छु जसले हाम्रो चलचित्र क्षेत्र र नेपाली फिल्म इन्डस्ट्रीको बिजनेसको लागि पनि केही सपोर्ट मिलोस् लेभलमा होस्. कति भारत फिल्म अनि हलिउड बलिउड फिल्म करोडौँ मिलियनमा गयो भनौँ, कहिले काहीँ नेपाली फिल्म पनि भारतमा यसरी चलेर चाहिँ राम्रो बिजनेस गर्यो भनेर सुन्नमा पाऊँ. हाम्रो नेपालमा त छँदैछ, हाम्रो नेपाली दर्शकहरूले माया गर्नुहुन्छ, पत्रकार मित्रहरू सबै साथ दिनुभएको छ, नेपाली आर्टिस्ट त हामी छँदैछौँ. तर बाहिर पनि चलाउनको लागि उहाँहरूको फेस भ्याल्यु छ, त्यो पनि हामीले बुझ्नुपर्छ. सबै चिजलाई मध्यनजर गरेर मैले सबै आर्टिस्ट लिएको छु र आर्टिस्टले मात्र कति दिन चल्छ, एक दिन, दुई दिन, तिन दिन, त्यसपछि बोल्ने त फिल्म हो नि होइन र त्यो भएको कारणले गर्दाखेरि फिल्म मजबुत हुनु पर्यो. त्यही कोसिसमा छु दुई वर्षदेखि, रोएर होस्, कराएर होस्, झगडा गरेर होस्, दाइबाट मैले यति झगडा गर्छु पुरै छोड्दिनँ. हाम्रो डायर साहब र मेरो हामी अत्यन्त आत्मीय पनि छौँ र अत्यन्त झगडामा पनि पर्छौँ. किन गर्छौँ यो झगडा? फिल्मको लागि गर्छौँ. श्रीमान श्रीमतीकै कहिले काहीँ झगडा भइरहेको हुन्छ, प्रेसर टेन्सन, यो दुई वर्षको अन्तरालमा यति भोगेको छौँ हामीले होइन. तर फाइनल्ली फिल्म एन्डिङमा छ, सकिएको छ. हामीले जति जे गऱ्यौँ हामीले फिल्मको लागि गऱ्यौँ. फिल्म बोल्छ, म बकेर केही पनि हुँदैन. तैँले यो आर्टिस्ट लिस्, तैँले यो ऊ आर्टिस्ट लिस् भनेर पनि केही हुँदैन. फिल्म बोल्नु पऱ्यो, फिल्मको कन्टेन्ट बोल्नु पऱ्यो. यो मैले कोसिस गरिरहेको छु त्यति मात्र. थ्याङ्क यू, थ्याङ्क यू. यो फिल्म आउँदाखेरि चाहिँ यो फिल्मको फर्स्ट स्केड्युल कि सेकेन्ड स्केड्युल सकाएर नेपाल आइसके पछाडि चाहिँ जब भारतमा रहे रानीकी प्रेम कहानी फिल्म चलिरहेको थियो, यो फिल्मसँग काहीँ न काहीँ कथा वस्तु मिलेको भन्ने कुरा पनि आइरहेको थियो होइन.
त्यो कतिको सत्य हो पहिला त्यो पनि जानौँ। र तपाईँले जब यो चलचित्र बनाउनु भएको थियो होइन, यो चलचित्र तपाईँले जब स्टोरी लेख्नु भयो भनौँ न, विशेष गरी स्टोरी लेख्दाखेरि चाहिँ यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ, फिल्ममा जति पनि कलाकार हुन्छ, सबैजना तपाईँको मस्तिष्कमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो पात्रहरू चाहिँ त्यसबाट जानु। तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ जुन पनि कलाकारहरू यो फिल्ममा समावेश भइसक्नु भएको छ, त्यो कलाकारहरू चाहिँ त्यो बेलामा तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ हुन्थ्यो कि थिएन तपाईँको मस्तिष्कमा चाहिँ? तपाईँको फर्स्ट क्वेसन, एउटा हिन्दी मुभीसँग हाम्रो एउटा सानो लाइन मिलाएको थियो, त्यस पछाडि हामीले फेरि पनि मुभी रिसुट गऱ्यौँ किनकि हामीले सुटिङ छ, यो हाम्रो पाँचौँ सेड्युल हो, फिफ्थ सेड्युल हो, यो फोर्थ सेड्युल हो, यो हाम्रो चारौँ सेड्युल हो। हामीले हाम्रो फिल्म बनाउँदै जाँदाखेरि हामीले हेर्दै अनि काहीँ केही मिल्या जस्तो अथवा काहीँ केही हामीलाई चित्र नबुझ्या जस्तो लाग्दाखेरि हामीले फेरि खिचिरहेका छौँ, त्यो कारणले गर्दाखेरि मुभी फ्रेस छ। त्यति बेला तपाईँले भन्नुभएको कुरा ठिक हो। अर्को कुरा, हामीले स्टोरी लेख्दाखेरि मैले मात्रै स्टोरी लेखेँ होइन, स्टोरीको एउटा लाइनअप, माथिको लाइनअप आउटलाइन बनाएको हो, र भित्र स्टोरी लेख्दाखेरि डाई म हामी तिनजना नै थियौँ, प्रतीकजी भन्थ्यो, हामी तिनजना बस्दाखेरि हामीले क्यारेक्टर इमेजिन गर्दै लेखिरहेको थियौँ, हामीले यो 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 भन्दै लेखिरहेको थियौँ, र त्यो इमेजिनेसन गर्दाखेरि जसलाई हामीले यो हुनसक्छ यो भए त हुन्थ्यो नि भन्ने खालको हाम्रो कन्भर्सेसन थियो, त्यही अनुसार नै हामीले पाइन हामीले हामीलाई लकी फिल गर्छौँ। Regarding his astrological knowledge and all, how true is it? He himself is an astrologer. Inko bahut gyan hai astrology ke vishay mein. So, did you guys, you know, you used to discuss during suits and all, did you guys used to discuss about astrological knowledge and all? Utna director ne mauka hi nahi diya. Abhi aap Hari ne, aapne mauka diya to Hari ne pura Ram kahani bata diya. वो वहाँ पे हमको मौका नहीं मिलता है, यहाँ हरे का माइक हाथ में आ रहा है ना, उस मॉल में प्रोड्यूसर है, कोई पूछेगा नहीं माइक दे दो भाई। मैं अपने पर्सनल इंटरेस्ट की बात बताता हूँ, मैंने आया था माई यहाँ का पीरियड तब काफ़ी खेल कूद वगैरह में बहुत दिलचस्पी थी, नेपाली भी खेल कूद में बहुत फुटबॉल खिलाड़ी आपके रहे हैं शानदार, नेपाल का नेपाल अभी ऑलमोस्ट लाइक वर्ल्ड कप में ऑलमोस्ट इतना से एक रन से, वो भी उसकी गलती है, नॉन सेकंड एंड पे जो बंदा था ना उसको दौड़ जाना चाहिए था, वो पता नहीं क्या अदरवाइज इट वुड हैव, ही वुड हैव क्रिएटेड अ हिस्ट्री। तो हिस्ट्री तो चलिए, हमने हिस्ट्री में तो हम आ गए हैं क्योंकि हमारा फिल्म एक जरिया होता है नाम कमाने का और अपना जीवन अच्छा, दिस इज प्रोफेशन, उसके तहत हम यहाँ आए हैं। पर यहाँ आने के बाद क्या होता है कि फिल्म लाइन एक ऐसी ऐसा प्रोफेशन है जिसमें उतार चढ़ाव होता है, आप सब भी फिल्म लाइन से जुड़े हैं, सबके जीवन में उतार चढ़ाव आते हैं, तो उतार चढ़ाव से मुक्ति कैसे मिले या संतोष, अपने सवालों के जवाब कहाँ ढूंढें, किससे बात करें, तो सिर्फ एक ही माध्यम है और वो है एस्ट्रोलॉजी, उसके अलावा दूसरा कोई जरिया नहीं है अपनी जिज्ञासा को शांत करने का, एस्ट्रोलॉजी के अलावा दूसरा जरिया नहीं है। तो शायद एक वजह यह भी है और लोग एक्सेप्ट नहीं करते हैं, पर सारा हिंदुस्तान, सारा वर्ल्ड, सारा नेपाल, नेपाल की एस्ट्रोलॉजी तो बहुत ही मशहूर है, बहुत अच्छे यहाँ के एस्ट्रोलॉजर हैं, उनमें से एक यंग, द मोस्ट यंग एस्ट्रोलॉजर इज, we are fortunate that he is sitting with us, Hari bhai. To mujhe bhi bahut dilchaspi hai, yes, main usme kyunki dilchaspi hai to jankari hasil karne ke liye ki kya sawal puche jaye to padhna bhi padta hai, to kafi saalon se this is one of my passion astrology. So what was your biggest reason for doing Roshanega? It was because we know that you were very close with these two people, so what was that the only reason for doing Rasudeva, or was there any other reason? वो तो ये है कि ये जो बंदा मेरे राइट में बैठा है ये मुझे बहुत पसंद करता है, पहला रीजन तो ये ही कहूँगा, फिर ये भाई साहब हैं, ये मैडम हैं, एक क्या होता है ना कि हर फिल्म में विलन की तो या सीनियर आदमी की जरूरत पड़ रहती रहती है, तो फॉर्चुनेटली आई फॉल इनटू दैट,
that category or इन्होंने क्या है कि उतना ही छेदा रखा जिसमें मैं दिख रहा हूँ, बाकी किसी को देखते नहीं है। तो कुछ संयोग की बात है कि मैं इनकी मोस्टली फिल्मों में आई एम देयर। ओके सो लास्ट ये लाइट बंद होने वाली है मेरे ख्याल से, तो हम थैंक यू सो मच, थैंक यू सो मच, थैंक यू, एंड बेस्ट विशेस टू आईआईटी। थैंक यू सो मच, थैंक यू सो मच, थैंक यू।